कारण प्लेटलेट्सहरू एग्रिगेट भयो भने गएर प्लेटलेट्स आर्टरिज भेनमा गएर त्यसको थ्रोम्बसहरू फर्मेसन भएर ब्लक भइदिन्छ र ब्लकेज भइदिन्छ। त्यसले सिरियस केसेस अथवा कम्प्लिकेसन्स गराउन सक्छ। त्यस्तो केसमा हामीले एन्टिप्लेटलेट्स ड्रगहरू युज गर्नुपर्ने हुन्छ, जसले चाहिँ जुन प्लेटलेट्सको फङ्सन्सलाई इन्टरफियर गरिदिन्छ। यो ड्रग्सहरूले, एन्टिप्लेटलेट्स ड्रगले प्लेटलेट्सको फङ्सन्सलाई इन्टरफियर गरेर जुन प्लेटलेट्स एग्रिगेसन्स हुन्छ, प्लेटलेट्स एग्रिगेसन्सलाई चाहिँ इनिबिट अथवा डिक्रिज गरिदिन्छ र थ्रोम्बस फर्मेसन हुन दिँदैन। त्यस्तो टाइप्सको ड्रग्सलाई हामी के भन्छौँ? एन्टिप्लेटलेट्स ड्रग। है डेफिनेसन हेरेँ यहाँ हेरी, द ड्रग्स विच इन्टरफियर विथ प्लेटलेट्स फङ्सन्स एन्ड डिक्रिज प्लेटलेट्स एग्रिगेसन्स एन्ड इनिबिट थ्रोम्बस फर्मेसन्स इज नोन एज एन्टिप्लेटलेट्स ड्रग। है भनेको एन्टिप्लेटलेट्स ड्रगहरू भनेको के रहेछ भन्दाखेरि प्लेटलेट्सको फङ्सन्सलाई इन्टरफियर गरेर त्यसको एग्रिगेसन, प्लेटलेट्स एग्रिगेसन्स र थ्रोम्बस फर्मेसन्सलाई इनिबिट अथवा डिक्रिज गर्ने ड्रग्सहरू नै के रहेछ? एन्टिप्लेटलेट्स ड्रग। है सो प्लेटलेट्सको मेन फङ्सन्स अथवा यस्तो ड्रग्सहरू, एन्टिप्लेटलेट्स ड्रगहरू केमा युज हुन्छ भन्दाखेरि प्रोफाइलेक्सिस अफ द थ्रोम्बोइम्बोलिक डिसअर्डर। है थ्रोम्बोइम्बोलिक डिसअर्डरहरू जति पनि हुन्छ त्यस्तो केसमा चाहिँ प्रोफाइलेक्सिसको रूपमा युज गरिन्छ। र मेन फङ्सन अघि पनि मैले भनेर, द मेन फङ्सन अफ द प्लेटलेट्स इज टु प्रिभेन्ट ब्लिडिङ बाई थ्रोम्बस फर्मेसन। है प्लेटलेट्सको फङ्सनहरू मेन भनेको यहाँनिर ब्लड उसमा चाहिँ के हुन्छ भन्दाखेरि ब्लिडिङलाई प्रिभेन्सन्स गर्ने काम गर्दछ। कुनै पनि इन्जुरी भयो, एक्सटर्नल इन्जुरी अथवा इन्टरनल इन्जुरी, है इन्जुरी भयो अथवा ब्लड भेसलहरू ड्यामेज भयो, त्यस्तो केसमा ड्यामेज हुँदाखेरि ब्लिडिङ हुन्छ। ब्लिडिङ भएर त हेमोरेज, यदि धेरै ब्लिडिङ भयो भने के हुन्छ? हेमोरेज हुने कन्डिसन्स हुन्छ। हेमोरेज भएर स्ट्रोकहरू हुन्छ, है मायोकार्डियल इन्फेक्सनहरू हुने चान्सेस हुन्छ। त्यस्तो कन्डिसन्समा चाहिँ अब प्लेटलेट्सले आफ्नो काम गरेर के गर्छ? ब्लिडिङलाई प्रिभेन्सन्स गर्छ। प्लेटलेट्सहरू एग्रिगेट भइदिन्छ, एग्रिगेसन्स भएर चाहिँ ब्लिडिङलाई प्रिभेन्ट गर्छ। त्यो प्रिभेन्ट हुने केसमा कहिलेकाहीँ थ्रोम्बसहरू ठुल्ठुलो फर्मेसन भएर ठुलो थ्रोम्बस गएर त्यो चाहिँ गएर आर्टरिजमा ब्लक भइदिन्छ, है अथवा भेनमा गएर ब्लक भइदिन्छ। त्यस्तो कन्डिसन्सले अरू कम्प्लिकेसनहरू गराउँछ। त्यस्तो कन्डिसन भयो भने अथवा यो थ्रोम्बोइम्बोलिक डिसअर्डर भयो भने हामी एन्टिप्लेटलेट्स ड्रग युज गर्छौँ। एन्टिप्लेटलेट्स ड्रग प्रोटेक्ट्स एगेन्स्ट मायोकार्डियल इन्फेक्सन्स। है अब कहाँ युज हुन्छ भने मायोकार्डियल इन्फेक्सन्स, स्ट्रोक्स, कार्डियोभास्कुलर डेथ एन्ड अदर सिरियस भास्कुलर इभेन्ट इन द पेसेन्ट्स विथ द रिस्क फ्याक्टर अफ कार्डियोभास्कुलर डिजिज। जति पनि कार्डियोभास्कुलर डिजिजहरू छ त्यस्तो केसमा चाहिँ हामी एन्टिप्लेटलेट्स ड्रग युज गर्छौँ। यसको क्लासिफिकेसन हेर्ने हो भने धेरै खालको हुन्छ। है तर हाम्रो सिलेबसमा एउटै मात्र क्लासिफिकेसन अथवा एउटै ड्रग्स मात्र राखेको छ, एस्पिरिन मात्र। है सो यदि क्लासिफिकेसन हेऱ्यो भने TXA2 भनेको थ्रोम्बोएक्सिन A2। है यो भनेको क्लासिफिकेसनमा हेर बेस्ड अन द मेकानिजम अफ एक्सन अथवा यसको वर्किङ मेकानिजमको एक्सनमा क्लासिफाइड गरिएको हुन्छ। है सो फर्स्ट क्लासिफिकेसन हेर, थ्रोम्बोएक्सिन्स A2 सिन्थेसिस इन्हिबिटर छ। है यसमा चाहिँ ड्रग्सको इक्जाम्पल एस्पिरिन पर्छ। अर्को भनेको फोस्फोडाइस्टरेज इन्हिबिटर। है फोस्फोडाइस्टरेज इन्हिबिटर भनेको अर्को ड्रग छ डाइपाइरिडामोल्स। र अर्को भनेको छ थियोपाइरिडिन डेरिभेटिज। स्पेस छुट्टै छ, थियोपाइरिडिन्स डेरिभेटिज। है त्यसमा भनेको टिक्लोपेडिन र क्लोपिडोग्रेलहरू पर्छ। है यो भनेको थियोपाइरिडिन्स डेरिभेटिजमा। अर्को भनेको GP2A र GP2-3 रिसिप्टर पनि भन्छ। है GP2 रिसिप्टर एन्टागोनिस्ट हुन्छ, त्यसमा चाहिँ टाइरोफिवेन्स। अर्को भनेको एफसीम्याप भन्ने हुन्छ। है यिनीहरू भनेको नै GP2 रिसिप्टर एन्टागोनिस्टहरू भयो। र अदर मिसिलेनियस क्लासिफिकेसनमा पर्ने ड्रगहरू भनेको चाहिँ क्लोफाइब्रेट्सहरू, अर्को डाल्ट्रोबेनहरू पर्छ। है यिनीहरू चाहिँ सो मेनली हामी एउटै ड्रग्स पढ्छौँ यहाँनिर, एस्पिरिन मात्र पढ्छौँ। एस्पिरिन भनेको चाहिँ थ्रोम्बोएक्सिन्स A2 सिन्थेसिस इन्हिबिटरमा पर्छ। है सो अब एस्पिरिनमा डिस्कस गरौँ। यहाँनिर एस्पिरिन्स भनेको के हो? हामीले कहाँ पनि पढेको छौँ एस्पिरिन अरू टपिक्समा। एनएसएड्समा पढेको छैन। एनएसएड्सको फुल फर्म भन त। नन स्टेरोइडल एन्टी इन्फ्लेमेटरी ड्रग्स।
हो। सो त्यहाँनिर हामीले पढेको थियौँ नि एस्पिरिन। एस्पिरिन कुन क्लासिफिकेसनमा पढेको थियो त्यहाँनिर? Salicylates. सेलिसाइलेट्स होइन, सेलिसाइलेट अथवा सेलिसिलिक एसिड भनेर पढेको थियो होइन त? हजुर सर। सो त्यही क्लासिफिकेसनको ड्रग्स हो यो पनि हेर। सो यसको अब डिपेन्डिङ अन दि डोज है, डोजको आधारमा यसले काम कस्तो आफ्नो काम देखाउँछ। जस्तै हाई डोजमा एनएसआइडीको फर्ममा युज गरिन्छ र लो डोजमा चाहिँ एन्टिप्लेटलिस्टको रूपमा युज गरिन्छ है। सो एस्पिरिनलाई हामी सानो इन्ट्रोडक्सनमा के भन्दछौँ भने aspirin is salicylates, NSAIDs, and anti-inflammatory, analgesic, antipyretic, and antithrombotic activity. Right? Have antibiotic. It is rapidly converted in the body to salicylic acid, which is responsible for the most of the actions. It is also called एसिटाइल सेल्सिलिक एसिड भनेको जस्तै यो चाहिँ एस्पिरिन भनेको चाहिँ सेल्सिलेट्स ग्रुपको एनएसआइड ड्रग्स हो र यसको चाहिँ के हुन्छ एन्टी इन्फ्लामेटरी, एनाल्जेसिक, एन्टिपाइरेटिक्स र एन्टिथ्रोम्बाइटिक एक्टिभिटीहरू छ है। र यो भनेको मेनली भनेको चाहिँ एस्पिरिन चाहिँ इनएक्टिभ फर्ममा हुन्छ र एस्पिरिन जब हामी लिन्छौँ एडमिनिस्ट्रेट गर्छौँ त्यो एस्पिरिन चाहिँ एक्टिभ फर्म सेल्सिलिक एसिडमा कन्भर्ट भइदिन्छ र मोस्ट अफ द जति पनि हाम्रो यो एक्सन्सहरू चाहिँ सेलिसाइलिक एसिडले देखाउने गर्छ है। यसको एक्टिभ फर्म भनेको चाहिँ सेलिसाइलिक एसिड र यसको सेल्साइलेट्सकै डेरिभेटिभ जो एस्पिरिन भनेको है। सो यिनीहरू त तिमीलाई थाहा छँदैछ, एन्टी इन्फ्लामेटरी भनेको के हो, एनाल्जेसिक भनेको के हो, एन्टिपाइरेटिक्स भनेको के हो, एन्टिथ्रोम्बाइटिक भनेको के हो, थाहा छ नि? हजुर सर। सो मेकानिजम अफ एक्सन्स हेर त। मेकानिजम अफ एक्सन्स है के हुन्छ भने यो भनेको सेल मेम्ब्रेन अथवा फोस्फोलिपिड मेम्ब्रेन भन्छ, मेम्ब्रेन फोस्फोलिपिड हो यो है। अब यहाँबाट के हुन्छ भन्दा आरएचिडोनिक एसिड सिन्थेसाइज हुन्छ यो फोस्फोलिपिड A2 को कारणले, यो इन्जाइमको कारणले। यो आरएचिडोनिक एसिड चाहिँ कक्स इन्जाइम साइक्लोअक्सिजनेट इन्जाइमहरूले के हुन्छ प्रोस्टाग्ल्यान्डिन G2 मा कन्भर्ट गरिदिन्छ। प्रोस्टाग्ल्यान्डिन G2 चाहिँ H2 मा कन्भर्ट भएर यो दुईटा मोलिक्युलमा के हुन्छ है थ्रोम्बोक्सिन A2 र प्रोस्टासाइक्लिनमा कन्भर्ट हुन्छ र थ्रोम्बोक्सिन बनिसकेपछि थ्रोम्बोक्सिन्सले चाहिँ के गर्छ भन्दाखेरि प्लेटलेट एग्रिगेसन्सहरू गराउँछ। यता प्रोस्टासाइक्लिनले चाहिँ प्लेटलेट्सलाई एग्रिगेसन्सलाई इनिबिट गर्ने काम गर्दछ, अरू कामहरू पनि हुन्छ। र हाम्रो मेन ड्रग्स छ के छ एस्पिरिन। अब एस्पिरिनले कसरी काम गर्छ भन्दाखेरि जब यो जुन फोस्फोलिपिड सेल मेम्ब्रेनको फोस्फोलिपिडबाट सिन्थेसाइज भएको आरएचिडोनिक एसिडबाट प्रोस्टाग्ल्यान्डिन G2 मा कन्भर्ट गरेर यो साइक्लोअक्सिजनेज इन्जाइम हुन्छ, COX COX1 र COX2 भन्ने हुन्छ, दुई खालको इन्जाइम हुन्छ है। र यहाँनिर आएर यो ड्रग्सले के भन्छ यो साइक्लोअक्सिजनेज इन्जाइमलाई इनिबिट गरिदिन्छ। COX1 र COX2 दुईटैलाई इनिबिट गरिदिन्छ। यो इन्जाइमलाई इनिबिट गर्यो भने प्रोस्टाग्ल्यान्डिन G2 बन्दैन, प्रोस्टाग्ल्यान्डिन G2 बनेन भने प्रोस्टाग्ल्यान्डिन H2 पनि बनेन। त्यस पछाडि यो थ्रोम्बोक्सिन सिन्थेसिसको कारणले थ्रोम्बोक्सिन A2 बन्थ्यो। अब यो थ्रोम्बोक्सिन A2 बन्न पाएन है, यो पनि बनेन भने के हुन्छ यता प्रोस्टासाइक्लिन पनि बनेन र यो जुन प्लेटलेट एग्रिगेसन गराउने जुन एजेन्ट थियो थ्रोम्बोक्सिन्स यो एजेन्ट बन्दैन। यो एजेन्ट भएन भने अभियसली डिक्रिज भइहाल्यो एग्रिगेसन्स हैन, इनिबिट भयो नि। बुझ्यो? अर्को पनि एउटा मैले फिगर आएको छु यहाँ हेर त ल। सेल मेम्ब्रेनबाट के बन्थ्यो आरएचिडोनिक एसिड बन्छ। आरएचिडोनिक एसिडलाई साइक्लोअक्सिजनेज इन्जाइमले प्रोस्टाग्ल्यान्डिन G2 बाट H2 बन्ने हो, यहाँ एउटा स्टेप काटेको छ है। प्रोस्टाग्ल्यान्डिन बन्थ्यो, प्रोस्टाग्ल्यान्डिनबाट थ्रोम्बोक्सिन सिन्थेसिसको कारणले थ्रोम्बोक्सिन्स A2 बन्थ्यो है। यो थ्रोम्बोक्सिन्स A2 ले चाहिँ प्लेटलेट्सहरूलाई एग्रिगेसन गराउँथ्यो। अब हाम्रो ड्रग्स के छ एस्पिरिन। एस्पिरिनले चाहिँ साइक्लोअक्सिजनेज इन्जाइमलाई इनिबिट गरिदिन्छ। यो इनिबिट भएपछि यो प्रोस्टाग्ल्यान्डिन बनेन, प्रोस्टाग्ल्यान्डिन नबने पछाडि प्लेटलेट एग्रिगेसन्स अथवा यो थ्रोम्बोक्सिन A2 हुन पाउँदैन। थ्रोम्बोक्सिन A2 भएन भने प्लेटलेट एग्रिगेसन्स हुँदैन है त। यसको मेकानिजम अफ एक्सन एकदम सजिलो छ, एनएसआइडी पनि पढिसकेको छौ तिमीहरूले। बुझ्यो मेकानिजम अफ एक्सन?
बुझ्यो कि बुझेन? सर एकचोटि रिपिट गरिदिनु। जस्तै हाम्रो यो जुन मेम्ब्रेन फोस्फोलिपिड अथवा यो जुन भनेको यो माथि हेर अहिलेकोमा यो सेल मेम्ब्रेन भयो बुझ्यो? यो सेल मेम्ब्रेनमा फोस्फोलिपिड हुन्छ यो मेम्ब्रेनमा सेल मेम्ब्रेनमा है। फोस्फोलिपिडबाट के हुन्छ भने फोस्फोलिपिड लिपेज A2 भन्ने इन्जाइमले यो फोस्फोलिपिडलाई चाहिँ केमा कन्भर्ट गरिदिन्छ त? आर्चिडोनिक एसिडमा कन्भर्ट गरिदिन्छ है। यो आर्चिडोनिक एसिड चाहिँ कक्स इन्जाइम अथवा साइक्लोअक्सिजनेज इन्जाइम दुई खालको हुन्छ यो इन्जाइम कक्स 1 र कक्स 2 भन्ने हुन्छ है। यो इन्जाइमले केमा कन्भर्ट गर्छ? प्रोस्टाग्ल्यान्डिन G2 मा कन्भर्ट गरिदिन्छ है। प्रोस्टाग्ल्यान्डिन G2 मा कन्भर्ट भइसके पछाडि यो प्रोस्टाग्ल्यान्डिन फेरि एकदमै के अरे इनएक्टिभ फर्ममा अथवा के भन्छ अनस्टेबल फर्ममा हुन्छ त्यो प्रोस्टाग्ल्यान्डिन S2 मा कन्भर्ट हुन्छ है। यो चाहिँ एक्टिभ फर्म हुन्छ र यो प्रोस्टाग्ल्यान्डिन S2 लाई चाहिँ थ्रोम्बोक्सिन सिन्थेसिसका कारणले यो थ्रोम्बोक्सिन्स A2 मा कन्भर्ट हुन्छ र यो थ्रोम्बोक्सिन्सले चाहिँ के गर्छ? यो मलिक्युल अथवा यो केमिकल सब्स्टेन्सले के गर्छ भन्दा प्लेटलेट्सहरूलाई एग्रिगेसन्स गराउने काम गर्दछ। भनेपछि अब हाम्रो ड्रग्सको काम चाहिँ के हो भन्दाखेरि एस्पिरिनले चाहिँ यो जुन एराचिडोनिक एसिडबाट प्रोस्टाग्ल्यान्डिन बनाउने इन्जाइम हुन्छ कक्स इन्हिबिटर कक्स इन्जाइम साइक्लोअक्सिजनेज इन्जाइम हुन्छ है। यसलाई चाहिँ इन्हिबिट गरिदिन्छ। यहाँनेरि पनि इन्हिबिट गर्छ अर्को यहाँ पनि रेयर एमाउन्टमा चाहिँ यहाँ पनि इन्हिबिट गर्छ थ्रोम्बोक्सिन्समा पनि एस्पिरिनले है हाई डोजमा। अब कस्तो हुन्छ भने हाई डोज अफ एस्पिरिनले चाहिँ कक्सलाई इन्हिबिट गर्छ है। लो डोजमा चाहिँ थ्रोम्बोक्सिन्सलाई इन्हिबिट गर्छ। लो डोजमा थ्रोम्बोक्सिन्सलाई इन्हिबिट गरिदिसके पछाडि के हुन्छ? थ्रोम्बोक्सिन्स A2 बन्न पाउँदैन। थ्रोम्बोक्सिन्स A2 बनेन भने यसले नै प्लेटलेट्स एग्रिगेसन गराउँथ्यो यो सब्स्टान्सेसले थ्रोम्बोक्सिन्स A2 भन्नेले। अब यो प्लेटलेट्स एग्रिगेसन्स गराउने सब्स्टान्सेस बन्न पाउँदैन बनेन भने प्लेटलेट्स एग्रिगेसन्स हुँदैन। त्यति हो यसको मेकानिजम अफ एक्सन। बुझ्यो? बुझ्यो सर। अब इन्डिकेसन तिमीलाई लगभग अलमोस्ट थाहा छँदैछ है। जति पनि यो जुन थ्रोम्बोइम्बोलिक डिसअर्डरमा युज हुन्छ अरू भनेको जस्तै डिपेन्डिङ अन द डोज एनाल्जेसिक एन्टिबायोटिक्समा नि युज हुन्छ रिउमेटिक फिभरमा नि युज हुन्छ ओस्टियोआर्थराइटिसमा है रिउमेटिक आर्थराइटिस डिजिजमा मायोकार्डियल इन्फ्रेक्सन्समा युज हुन्छ है। अनि अरू भनेको टु रिड्युस द इन्सिडेन्स अथवा रिस्क फ्याक्टर अफ स्ट्रोक है इस्केमिक एट्याकहरूमा युज हुन्छ। यसको इन्डिकेसनहरू भनेको कन्ट्राइन्डिकेसन्स पनि अब एनएसआई ड्रग हो है कन्ट्राइन्डिकेसन मिलिहाल्छ हाइपर सेन्सिटिभिटी इस्केमिक एट्याक भनेको छ भनेको चाहिँ कस्तो भने सडेन्स टाइपको इस्केमिक एट्याक भनेको कुनै पनि तिम्रो अक्सिजनको कमी भएर है ट्रान्सिट अचानक हुने खालको एट्याकहरूको हार्टमा एट्याक हुने अथवा कुनै पनि अक्सिजनको फ्लो ब्लडमा अक्सिजनको फ्लोको कारणले कुनै पनि एट्याक हुन्छ त्यस्तो टाइपको एक्सिडेन्टल टाइपको एट्याक्समा पनि त्यसको रिस्क फ्याक्टर रिड्युस गर्नको लागि यसमा यो युज गरिन्छ है। जस्तै ब्रेनमा अक्सिजनको सप्लाई भएर तिम्रो इस्केमिक स्ट्रोक हुने चान्सेस हुन्छ त्यस्तो कन्डिसन्समा पनि यो हुन्छ। अचानक हुने भनेको ट्रान्सिएन्ट भनेको है। यस सर। अब कन्ट्राइन्डिकेसन पनि इजी छ हेर बुझिहाल्छौँ यहाँनिर कन्ट्राइन्डिकेसन साइड इफेक्टहरू के भनिराख्नुपर्छ र यिनीहरू त है। अनि डोज हेर यो यसको डोज चाहिँ कस्तो हुन्छ भने जस्तै हाई डोजमा युज गर्यो भने चाहिँ एनाल्जेसिक एन्टिपाइरेटिक्समा युज हुन्छ। लो डोज 75 to 150 mg युज गर्यो भने चाहिँ एन्टिप्लेटलेट्सको रूपमा काम गर्छ यसले ल। टिनिटस नि सर हजुर टिनिटस छ नि यो साइनोसाइटिस भन्छ नि त्यस्तै हो। यो कान टिनिटस भनेको चाहिँ एक्ज्याक्ट एकछिन यसको ठ्याक्कै भन्नु सर हियरिङ डिसअर्डर हैन कान टिङ्ग गरेर बज्छ नि रिङ्गिङ जस्तो हुन्छ नि त्यस्तो टाइप्सको गर्ने रिङ्गिङ टुन्न गरेर कस्तो आवाज आउँछ नि कानमा त्यस्तो टाइप्सको कन्डिसन्सलाई हामी टिनिटस भन्छौँ।
सो यसको यस्तो न जस्तै डोज चाहिँ मैले अघि पनि भने लो डोजमा चाहिँ के हुन्छ यसको एन्टिप्लेटलेट इफेक्ट देखाउँछ है 75 to 150 mg पर डेसम्म युज गर्न सकिन्छ एन्टिप्लेटलेट्सको लागि र म्याक्सिमम डोज यसको जस्तै अरू केसमा जस्तै एनाल्जेसिकको रूपमा चाहिँ 300 to 360 mg सम्म पनि युज गरिन्छ है हाई डोजमा त यसले के गर्छ एनाल्जेसिक इफेक्ट देखाउँछ अथवा एन्टिपाइरेटिक इफेक्ट देखाउँछ यहाँनिर हेर इन्डिकेसन कहाँ देखाएको छु यहाँनिर हाई डोजमा चाहिँ जस्तै रिउमेटिक डिजिज रिउमेटिक आर्थराइटिसमा त धेरै नै पेन हुन्छ नि त त्यस्तो कन्डिसन्समा चाहिँ हामीले हाई डोज युज गर्छौँ है र लो डोजमा चाहिँ एन्टिप्लेटलेट्सको रूपमा युज गर्छ सो अब हामीले डोजको आधारमा चाहिँ के को लागि प्रिस्क्राइब गरेको रहेछ यो ड्रग्स भनेर पत्ता लगाउनु पर्ने हुन्छ है यदि 75 to 150 mg युज गरेको छ भने एस्पिरिन चाहिँ एन्टिप्लेटलेट्सको रूपमा अथवा कुनै पनि थ्रोम्बोएम्बोलिक डिसअर्डर कार्डियोभास्कुलर डिसअर्डरको लागि इस्केमिक एट्याकको लागि प्रिभेन्सनको लागि युज गरेको रहेछ भनेर थाहा पाउनु पर्यो 150 भन्दा माथि युज भएको छ भने त्यो चाहिँ एनाल्जेसिक अथवा रिउमेटिक आर्थराइटिस डिजिज है ओस्टियोआर्थराइटिस एन्टिपाइरेटिक्सको रूपमा एनाल्जेसिकको रूपमा युज गरेको रहेछ भनेर थाहा पाउनु पर्यो है त डिपेन्डिङ अन द डोज हामीले यसको इन्डिकेसन्स पत्ता लगाउनुपर्छ सो हाई डोजमा यसले चाहिँ के बुझ्नु पर्यो हाई डोजमा के काम गर्छ एनाल्जेसिक एन्टिपाइरेटिक रिउमेटिक फिभर अथवा रिउमेटिक आर्थराइटिस डिजिज है लो डोजमा चाहिँ थ्रोम्बोएम्बोलिक डिसअर्डर अथवा मेनली एन्टिप्लेटलेट्स को लागि युज गरिन्छ भनेर बुझ्नु पर्यो बुझ्यो सो यति नै छ एन्टिप्लेटलेट्समा अरू ड्रग्स पढ्नु पर्दैन जस्तै अघि मैले क्लासिफिकेसन देखाएको थिएँ नि माथि हेर त क्लासिफिकेसनमा 5 वटा क्लासिफिकेसन राखेको छु तर तिमीहरूले एन्टिप्लेटलेट्समा यही एउटा पढ्दा हुन्छ थ्रोम्बोक्सिन्स A2 सिन्थेसिस इन्हिबिटर त्यसमा एस्पिरिन भनेर सिलेबसमा अरू छैन तर मार्केटमा जस्तै हामीले यो क्लोपिडोग्रेल क्लोपिडोहरू हैन क्लोपिभासहरू के ब्रान्ड हुन्छ नि त्यो पढ्दाखेरि यो यही क्लासिफिकेसन भित्रको ड्रग्स एन्टिप्लेटलेट्स ड्रग हो त्यो है क्लोपिडोग्रेलहरू अनि अर्को ड्रग्स टाइरोफिबेन GP2 ब्यान्डहरू भन्ने ब्रान्डहरू आउँछ टाइरोफिबेन्सहरू GP2 रिसिप्टर यो GP2A र GP2 भन्ने दुईटा रिसिप्टर हुन्छ है त्यो दुईटै रिसिप्टरलाई ब्लक गर्ने ड्रग्सहरू यिनीहरू भनेको र अदर मिसिलेनियस क्लासिफिकेसनमा भएको ड्रगहरू है यत्रो अब जस्तै तिमीहरूले यहाँनिर अरू यिनीहरू डिफिकल्टिज हुनसक्छ यो अरू क्लासिफिकेसन पढ्न यिनीहरू याद नगर्दा हुन्छ एस्पिरिनलाई चाहिँ याद गर्नु पर्यो एस्पिरिनको कुन क्लासिफिकेसनको हो भनेर थ्रोम्बोक्सिन A2 सिन्थेसिस इन्हिबिटर भनेर है त किनभने हाम्रो टपिक चाहिँ एन्टिप्लेटलेट छ एन्टिप्लेटलेट्सको एउटै मात्र ड्रग्स राखेको छ सिलेबसमा त्यति पढ्यो भने हाम्रो सिलेबसलाई कभरेज हुन्छ है सो अर्को अब रिमाइनिङ टपिक छ हाम्रो कार्डियोभास्कुलर एक्टिङ ड्रगमा एउटै मात्र टपिक छ अब लिपिड लोवरिङ ड्रग्स भनेर मैले त्यसको स्लाइड बनाएको छुइनँ लिपिड लोवरिङको कसरी पढ्ने